हैप्पी हॉलिडे के ट्रेन के ओम जगति सहारे सुनी मासु छ के अब त्यत्रो दुई कराई मासु पकाएर नि फेरि यहाँ थाले भरी मासु हाल्नु त बबाल छ गाइस त्यो ठाउँ हैन सुन यहाँ भित्र पनि यस्तो बबाल छ हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु सो हजुरहरूलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु फर्स्ट अफ अल त सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु 10K सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा अब 10K सब्सक्राइबर पुगिसकेपछि सेलिब्रेसन भिडियो बनाउँदैन भनेर सोच्नु भयो होला त्यस्तो होइन आज चाहिँ हामी सेलिब्रेसन भिडियो बनाउनको लागि आइरहेको छौँ 10K मात्रै होइन 100K पनि माउसु ब्लगको पनि 100K पुग्यो ठ्याक्कै हिजो अनि त्यही भएर अब आज चाहिँ हामी टक्क लाएर व्यवस्थित टिम यता देख्न सक्नुहुनेछ हामी चाहिँ खैरिनतिरैबाट आएको तर मैले चाहिँ यहीँबाट ब्लग स्टार्ट गरेँ होइन कङ्ग्रेचुलेसन माउसु ब्लग सक्सेसफुल पर्सन टक्कै हाम्रो अब आज त बवाल हुन्छ अब कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ एउटा भिडियोमा मौसमले भनेको थियो कि हजुरहरूलाई त्यहाँ जाने भने त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ त हजुरहरूलाई थाहा छ तर धेरै सरप्राइज पनि राख्दैनौँ हामी हजुरहरूलाई भनिहाल्छौँ यहीँपट्टि अब आइसकेछौँ लोकेसनमा यहाँ सानो कुखुरी हो यो चाहिँ खोइ अर्कोलाई त फेरि राँगो जत्रै छ बोरै बोक्नु पऱ्यो अब चाहिँ लोकेसनतर्फ जाँदै हो केटाहरू त गइसक्यो कति छिटो हतार रहेछन् केटाहरूलाई फेरि एकदमै भोगला खाएर कि त्यही भएर छिटो अगाडि गइरहन है यहाँ एउटा कुखुरो बोक्नु परेछ ओ नगर नि अनि फेरि गाइस केक चाहिँ काट्ने होइन भनेर सोच्नु भयो होला केक पनि काट्ने हो कि हामीले अर्डर दिएर राखिसकेका छौँ दुईजना साथीहरू आउँदैछन् अनि उनीहरूले केक लिएर आउँछन् कि त्यही भएर अहिले चाहिँ हामी टक्क यस्तो मासु सासु पकाएर राख्ने चट्टा लाएर अनि केटाहरूले केक लिएर आउँछन् अनि केक पनि काट्नुपर्छ अनि धोबी रमाइलो गर्नुपर्छ क्या त्यही हो लोकेसनमा आइसकेछौँ लगभग बवाल छ है ठाउँ चाहिँ अब त्यो हजुरहरूलाई पनि म देखाउँछु कस्तो रहेछ भनेर आज यही ठाउँमा हामीले अब टक्क लाएर रमाइलो हान्नुपर्छ मस्त रूपमा ऊ केटो त उद्घाटन हानिदिइसकेछ उता गएर फेरि केटा यो त हिमालबाटै झरेको पानी हो नि ओए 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 अब कार्यक्रम सुरु गर्ने होला ढिलो नगरिकन खोइ दाजु खोइ ल दाजुभाइ बस है एकछिन ल ए ए अहिले त यहाँ ठुम्दिन लाग्यो यहाँ यहाँ ओए यत्रो लिएर आएको छौँ कि पर्दैन माछा मार्न यार छोडिदेऊ यार पुग्छ के यार कुखुराले अलि पुग्दैन कि अनि यता माछा खोज्न लगाइरहेछन् खोइ खोइ यता दुईजना छ नि त दाजुभाइहरूलाई यसो बनाउन पऱ्यो अनि हतार त गर्नु पऱ्यो नि फेरि गाह्रो छ नि त त्यही यो हतार भनेको अरू केही छैन हामीलाई हतार आरामले आइयो खैरिनबाट भ्लग किन बनाइनँ भन्दा म फेरि यहीँबाट स्टार्ट गर्छु भन्नु मनमा आयो अनि त्यही भएर यहीँबाट स्टार्ट गरिदिएको ए ल हेर्नु न यस्तो ठाउँ ऊमा आइसक्यो आफ्नो ठाउँ नेचुरल आफ्नो ठाउँमा आउँदा छुट्टै भाइफुल आउँछ क्या है गाउँतिर आएपछि खोला नाला म सानो सानोमा यहाँ होइन म हेऱ्यो हेऱ्यो यसमा कम त डराउँथ्यो पौडी खेल्न क्या यहाँ म सानो सानोमा यहाँबाट हम्फाल्ने हो टक्क लाएर कस्तो दामी छ कि यहाँ भित्र गहिरो एकदमै छ क्या त्यही हो अब दाउरा खोज्न जान्छौँ हामी चाहिँ केटाहरूलाई गफ त हानियो दाउरा खोज्न जाने भनेर अब दाउरा चाहिँ कता खोज्न जाने भन्ने कुरो अब यसो बारीतिर जानु पर्ला आफ्नो त राखेको दाउरा खोज्न आफ्नै फेरि अर्कैको होइन अब सालको दाउरा खोज्न त सम्झिने हो अब खोलातिर के बगाएर आएको त्यही त्यही खोज्ने अब यता नि रहेछ दाउरा त यो झन् खतरा बोल्छ नि हेरी यहाँ कलेक्सन गर्नु पर्यो दाउरा हौ कलेक्सन कति भयो एक भारी हुन लायो ल ल ल मैले यतापट्टि नि हल्का फुल्का खोजेँ दाउरा त रहेछ वनमा जियोस् मैले चाहिँ पुरै यहाँ फ्याँकेछु कि पुरै कलेक्सन गरेँ कि यता छापा मारी मारी मैले दाउरा चाहिँ ऊ यता कलेक्सन गरेछु है कटुसको दाउरा रहेछ क्या यो कटुसको दाउरा एकदमै माठो माऱ्यो सिस्नोले अलि छाक बनाउँछु भनेको यहाँ सिस्नो रहेछ यहाँ रहेछ कि सिस्नो रातै हुँदो रहेछ सिस्नोले बोल्दा त सिस्नोले पोलेको होइन यार दाउरा चाहिँ मजाले पाइयो के जति चाहिएको त्यति पाइयो दाउरा चाहिँ अब टक्क लाएर दाउरा बोकेर अब म चाहिँ लोकेसनतर्फ जाँदैछु उता केटाहरूले चुलो बनाइसक्यो होला नि दाउरा बिना त चुलो त अधुरो छ नि ओहो यहाँ त चिक्लो रहेछ पानी हेर्नु न नेचुरल बगिरहेछ कि खोलामा है पाइप छुट्टै आउँछ कि यस्तो खोला नालाभित्र छिरेपछि कति शीतलो आनन्द आउँछ कि ल हेर्नु न यतापट्टि कस्तो राम्रो रह छ यहाँ ठाउँ चिल छ क्या यहाँ चिल छैन ठाउँ मैले केटाहरूलाई खतरा ठाउँ लिएर आइदिएछु केटाहरू खुसी भइरहेछन् कि अनि यस्तो बबल ठाउँमा लिएर आइदिने भनिरहेछन् अनि हाम्रो यता चाहिँ चुलो बनाउने कार्यक्रम हुँदै हुन्छ पिएचडी पास चुलो बनाउनमा अब आगो पनि बोल्छ बिस्तारै बिस्तारै अनि कराई पनि बसालिन्छ मासु पनि भुटिन्छ सब हुन्छ यहाँ तर यहाँ छरो कराएर साउन्ड चाहिँ अलिक क्लियर आउँदैन होला गाइज है डन्ट माइन्ड अब टक्क लाएर उता मौसम फेरि उता साथीहरूलाई लिन जान लागिरहेको छ यो धुवा कस्तो उडेको कस्तो बबल देखेको कि यो भ्यू है टक्क हरियाली ठाउँमा टक्क धुवा उडेको यहाँ खोला नाला टक्क झर्ना उताबाट झरिरहेको छ अँ त्यहाँ भित्र पनि ठाउँ छ के जाऊँ न यसो भित्र हेर यहाँ यहाँबाट भित्रपट्टि के बस्ने ठाउँ छ के हामी पहिला पहिला पौडी खेल्नु थियो यस्तो बबाल छ गाइस त्यो ठाउँ होइन
हेर्नु यहाँ भित्र पनि यस्तो बवाल छ के। हेडफेड जान अलिक गाह्रै छ भित्र जान, यहाँ चप्पल चप्पल जान्छ कि फेरि यस्तो छ नि त। खरानी लगाइयो फेरि मौसीले, ए मेरो भाइ पढाइदिएछ भन्यो भने त बर्बाद हुन्छ नि, त्यही भएर खरानी लगाइदिएको। अब केटो अब कता हो कता खोइ हरायो आउँदै, फाइनली के गायो के गायो गाइज खोइ खोइ हेरौँ ती केक त तिनवटा आयो त। केक लिएर आउने केटाहरू नि के छ? ठिक छ नि, के छ? कति हिँडायो केटा? हिँडायो हेलमेट लिएर हिँड्यो, हेलमेट लिएर हिँड्यो, बाख्राले पनि लिएर हिँड्छ अहिले। ह्यान्डल लक हान्नु पर्छ र पर्दैन, ह्यान्डल लक त आफ्नो सामानको सुरक्षा गर्नुपर्छ, त्यो केही होइन। ल हाम्रो यो केक पनि आयो, केटाहरूले उता आगो सल्काउँदैछन्, उता पानी तात्दैछ भित्र हो, अचानकको व्यवस्था गर्नु पऱ्यो कि, स्वर्ग भन्दा दामी छ। ल केटाहरू उता गए, म चाहिँ अचानक लिन जानु पऱ्यो, यहाँ माथि अचानक लिएर आउँछु, एउटा अङ्कल कहाँ गएर अचानक मागेको छु मैले, त्यहाँ गएर अचानक लिएर आउँछु। फाइनली अचानकको पनि व्यवस्था भयो, अब आफ्नो गाउँघरतिर आइसकेपछि अब सामानको त कमी हुँदै हुँदैन नि, खोजेको सामान त पाइहालिन्छ नि, छरछिमेकीमा मागेपछि नि पाइहालिन्छ कि, फेरि अब आफ्नो गाउँठाउँमा त अब भइहाल्छ नि ऐँचो पैँचो भन्ने कुराकानी है। केटा हो अचानक लिएर आइयो व्यवस्थित, खोजे जस्तै अचानक पाइयो नि होइन। यो त कटिङ सटिङ हानिसक्यो, अब काटेको भिडियो त हाल्न भएन, फेरि युट्युबले गरिदिन्छ हामीलाई, त्यस्तो हाल्ने कुरो भएन। यता धुवा उडिरहेको, वाउ बवाल देखेछ, केटाहरू सब अब आफ्नो ड्युटीमा बिजी छन् होइन। अब यतातिर हाम्रो सामानहरू छरिभरि भइरहेको छ, यतातिर यो केक यहाँ बसिरहेको छ, अब यहाँ फ्रिजै हो कि हाम्रो लागि, त्यो फेरि यो एरिया पुरै फ्रिज हो नि त, फ्रिजको जरुरत पर्दैन, केक यहाँ छ, टमाटर यता फ्रेस भइरहेछ, धनियाँहरूले यता राखेको छौँ। के हो पानी परेछ क्या हो, तिरिमिरी तिरिमिरी गरिरहेको छ भित्र त। अब मासु भुट्ने कार्यक्रम, कराईमा जुवाइँ मासु हालेर फेरि सिधै टाइम हाल्नु रतिर, हेर झरे डरे डरे ल हाल हाल जङ्गलमा आएर मासु उद्घाटन गरियो है। के भयो अब केटाहरू उता कार्यक्रम गर्दैछ नि, अब फेरि अब खाना त पऱ्यो, बनाइसकेपछि भाँडो चाहियो होइन, त्यही भएर भाँडो लिन जान लागेको। ओ अर्को अघि अघि हिँडिरहेछन् अर्को साथी, अब भाँडो लिन जानु पऱ्यो पसलतिर गएर, अब भाँडा माझ्ने साबुन चाहियो नि, फेरि खाएपछि भाँडा माझ्नु पऱ्यो नि त, आफूले खाएको भाँडा माझ्ने बानी छ, मेरो त साह्रै राम्रो बानी छ नि त। अब गएर त्यहाँ जान लागेको हामी, पार्किङ त हाम्रो त हट फुल छ त, जङ्गल पार्किङ फुल, र चढौँ होला, लाइसेन्स छ नि, यता त चेक भइरहेको छ हाम्रो फेरि ठाउँतिर, भग्ला छ नि भने के अरे, साबुन ल्याउनु त एउटा दिनु, भाँडा माझ्नु पऱ्यो, साबुन पनि भयो, उता खाजा पनि किनिसक्यो। अब जाउँ ल, भाँडाकुँडा त विवेक भाइले लिएर आएछ के अरे, विवेक भाइ लिन गयो भाँडाकुँडा लिनु चाहिँ, भाँडा माझ्ने साबुन त ल्याइयो, जालो ल्याउनु फेरि बिर्सियो, हेत्तेरि पाँचचोटि त हिँडिसक्यो होला, अब त म त जान्छु। यहाँ केटाहरूले उद्घाटन गरिसकेछन् सबै, यता कटिङ हान्ने कार्यक्रम चलिरहेको रहेछ, के नौलो भयो म गएपछि, यता त ऊ व्यवस्थित तरिकाले मिचमास भइरहेको छ धनियाँहरूलाई, यता नौलो कुरा चाहिँ अलिकति पाकेछ भने के हो कि, हाम्रो सेफ सरले त आमा कटिङ त के हो, तिम्रो काम सकियो ल, घरतिर गयो हुन्छ, अब धेरै न आला, यहाँ त यो दाउरै मिठो हुन्छ कि, यतातिरको त फेरि त्यस्तो ल, च्याप्पलाएर चलाउँ, अहिले त रातो रातो हुँदै गयो त, बाँच्छ अब एकछिनमा, पोखरी कहाँ गर्थ्यो कि, अब एकछिनमा हाम्रो त पाक्न लायो, हाल्दै हाल्दै ल, हाल्दै पाक्नु आइसक्यो, यहीँ हाल्दै ल, मासु पनि लगभग हाम्रो पाकिसक्यो, अब यता हाम्रो यता फेरि यो भुटुवा हो कि, यो छुट्टै हो, यता भुटुवा पाक्दैछ, यहाँ सेफले टेस्ट हान्न लगाइरहेको, अब नुनसुनमा आएको, पहिला चढाऊ यार, केटाहरूले चढाइदिन लायो अब यसलाई, जा जा पर्फेक्ट ल, ल ल उतार उतार, अलिक पवित्र स्थलमा राख है, वाउ बवाल देखियो, त्यो के खानु पऱ्यो अब, केटाहरूले कस्तो बनाएको थियो भने बवाल छ, सबै केटाहरूले यसो टेस्ट हान्न लाग्छ नि, अब टक्क लाएर त्यसपछि फेरि पकाउनु छ, भात पकाउनै छ हाम्रो, फेरि बासमती चामललाई उमाल्नै छ, अब मासु ल, मासु चाहिँ पाक्यो, अब हाम्रो चाहिँ अब खाना पकाउनु पऱ्यो, भात पकाउनु हो यहाँ, चामल लिएर आएँ त म, चामल यहाँ छ हाम्रो, खानी भनेको
नेवारी खानी भनेको नेवारी भन्ने चामलको नाम रहेछ यो। हाम्रो भातको कार्यक्रम मात्रै रह्यो अनि त्यस थोरै अर्को मासु पनि पकाउन छ, त्यसपछि खाना पाक्छ। खाना पाकेपछि कार्यक्रम सुरु हुन्छ। यहाँ पेन्डिङमा छ यो केकहरू। यहाँ फेरि यहाँ मासु नै मासु छ कि अब त्यत्रो दुई कराई मासु पकाएर नि फेरि यहाँ थालैभरि मासु छ, यो पनि पकाउनु पऱ्यो। यो उसमा यो चुलोमा दुईचोटि पाकिसक्यो यो मासु। यता फेरि हाम्रो भातको कार्यक्रम यता हो कि यता हामी चामल भुटभुटै गर्दै बबाल चामल चाहिँ सही रहेछ कि बढ्छ यो त खतर पानी हालिदेऊ अब मजाले यहाँ भात पाक्छ। पानी हामीले हालिदिइसक्यौँ। अब यता फेरि हाम्रो ब्रोइलर पाक्दैछ। अर्को ब्रोइलर कति हो कति हो? मासु नै मासु, मासु नै मासु। अब यता पाक्दैछ, त्यसपछि कार्यक्रम सुरु गर्नुपर्छ। यता हाम्रो मासु पनि पाक्यो लगभग लगभग, अनि भात चाहिँ छड्किँदैछ अब लगभग लगभग। भोकलाई लगभग लगभग बाँच्न सकिँदैन। ल हाम्रो फाइनली सकियो, यता मासु पनि पाकिसक्यो र यता भात पनि पाकिसकेको छ। अब यता केकलाई अनबक्सिङ गर्न बाँकी नै छ सेलिब्रेसन गर्नको लागि। ल फाइनली अनबक्सिङ भइहालेको, केक पनि फाइनली अनबक्सिङ भयो। अब उता हाम्रो फेरि यता 100 केक हो, यता 10 केक हो, यता सरप्राइजिङ केकमा हेर त। ह्याप्पी 100 के 10 के, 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 ह्याप्पी 100 के 10 के। खै बोल्दैन त हौ 100 के 10 के जय ओम जय जगति सहारे खरा है त यार। एक अर्कालाई पूजा गर्दै ह्याप्पी 100 के 10 के ल ओइ खाओ केटा मजाले ल। यहाँ त अब बर्थडेमा जस्तो दिन चलन छैन, झ्याम झ्याम झिक्ने निकाल त यो हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हाम्रो 10 के देखाइदिनु भएकोमा हामी थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। तिम्रै लागि ल्याएको खाऊ खाऊ मजाले खाऊ। अब केटा हो भात जाला त मुखमा जान्छ होला। अब बर्थडेमा झन् अनुहारको लाउने कुरो भयो नि, यहाँ त आफै झिक्ने भात पनि आफै झिक्ने खाने, मासु नि खाने। त्यही हो हलिले खानिरहेको त त्यो त जोत्दाखेरि हलिले दिने भात हुन्छ नि थाल, त्यत्रै छ भाग पनि आयो। अब मासु लिन जाने फेरि यता हो क्या, मासुको भान्से यता दिने हालम हालम भयो भयो। अब यसरी अब हातले मुस्ने हो कति मिठो भएको, कस्तो आइरहेछ फिल चाहिँ अहिले खाँदाखेरि चाहिँ के खाएर मासु भात खाँदा चाहिँ कस्तो भइरहेछ केटाहरूलाई। कोही यता किन हो त नि यस्तो पर पर बस्दिने हो, कोही यता कोही यता थालमा, कोहीले प्लेटमा, मैले चाहिँ बाटामा। यस्तो भोक लाग्दैन के गर्नुपर्छ भने यसरी मुस्नुपर्छ। केक खाएर नि होला अलि नरुचेको है, खाएर पनि सकियो आनन्द भयो। यत्रो खाना पनि बच्यो हाम्रो, यता चाहिँ मासु चाहिँ भ्याउँछन् कि केटा, अलिक भातो रहने मासु चाहिँ कहाँ रहन्छ र है केटा। हो आमा पनि खाएको मासु, मैले त कराईमा खाइनँ के अरे, आनन्द छ मलाई त। कसले हो कराईमा खाएको? ए कराईमा खाएको मान्छे हेर न, उता आगो बोलिरहेको छ। अब आगो पनि ताप्नियो बिस्तारै भाँडा, अब जानियो कहाँ आगो ताप्ने, अझै हुन लागिसक्यो। ए फुटलाई राम्ररी माजम, केटाहरूले माझिरहेको छ यता मस्त रूपमा। म चाहिँ अलिक सफा पानीमा गएर माझ्छु, हेरि यतातिर गएर खतरा देखियो केटा, दामी देखियो भाँडा माझेको। ल हेर हेर साँझै पकिसक्यो त भाँडा, माछा माछा भाँडा पनि टल्किसक्यो। अब एकचोटि यसो अलि क्लियर पानीमा यसो टल्काइदिनु पऱ्यो। हाम्रो चाहिँ रगो केक पनि भ्यायौँ लास्टमा होइन, त्यो पानी त सेतो देखियो त अरू लगाइदियो। हामीले चाहिँ अब सबै फोहोरहरू चाहिँ यहाँ जलाइदियौँ, यहाँ क्लियर भइसक्यो कि यता केही छैन फोहोर। अब यो हाम्रो यो भाँडाकुँडा मात्रै हो, अनि सबै सबजना रेडी भइसकेको छन् घर जानको लागि होइन, अब घर जानुपर्छ एकदमै अँधेर भइसकेको छ। त्यही भएर आजको ब्लगलाई पनि यति व्यवस्थित गरिदिन चाहन्छु। कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गर्नुहोला। यति भन्दै आजको ब्लगबाट बिदा माग्छु। हस्त नमस्कार, बाई।